दुईटा अप्सन आउँछ। और के गर्नु पर्ने? फिनिस गर्ने कि यिनीहरू मैले फिनिस छ नि त्यही फिनिस अनि त्यहाँदेखि अर्को अप्सन अपलोडिङ एचडी भन्ने आउँछ कि हाई डेफिनेसन भिडियोमा त्यही सेभ र अपलोड प्रेम शांति सिखा के बदले
शिव बाबा पधारे बोलते ध्वनियों ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे ओम शांति, ओम शांति, ओम शांति। आज सद्गुरुवारको दिन हामी सबैलाई सद्गुरु बाबाले वरदान दिनुहुन्छ। हामी सबै सद्गुरु बाबाको वरदानले पालना लिइरहेका छौँ। आज बाबाले विशेष वरदान दिनुहुन्छ, बच्ची, जब तिमीले स्मृतिको स्विच अन गर्छौ र तिमी अशरीरी अनुभूति हुन्छ। स्मृतिको स्विच अन गर्ने बित्तिकै तिम्रो अशरीरी स्थितिको तिमीले अनुभव गर्छौ र बाबासँग तिम्रो प्रीत बुद्धि हुन्छ। बाबासित प्रीत बुद्धि, बाबासँग सम्बन्ध जोड्नको लागि, सर्व सम्बन्धको अनुभूति गर्नको लागि पहिला त स्थिति के छ, अशरीरी अनुभूति गरौ। म आत्मा हुँ, यो स्मृति हुने बित्तिकै अशरीरी बन र बाबासँग प्रीत बुद्धि बन। बाबा भन्नुहुन्छ, यो संगम युगमा तिमी बच्चाहरूले अलौकिक जीवन पाएका छौ, ईश्वरीय जीवन। ईश्वरीय जीवनमा ईश्वरीय सम्बन्ध याद हुन पर्छ। बाबासँग सम्बन्ध जुटे, पहिला त आफ्नो परिचय मिल्यो हैन, अलौकिक जन्म भयो हाम्रो। अलौकिक जन्म हुनाले पहिला त स्वयंको परिचय, बाबासँग सम्बन्ध जुटे, बाबासित प्राप्तिको अनुभूति हुन्छ। त यो ईश्वरीय जन्मको स्मृति हुनाले सबै सम्बन्ध याद आउँछ, अलौकिक सम्बन्ध याद आउँछ, अलौकिक परिवार याद आउँछ,
अव्यक्त या भनौँ अलौकिक दिव्य कर्महरू, व्यवहारहरू, संस्कारहरू याद आउँछ। त्यही भएर यो ईश्वरीय जन्मलाई सदा याद राखौँ। कहिले आफ्नो लौकिक जन्मदिन मनाउँछन्। बाबा भन्नुहुन्छ लौकिक जन्मदिन मनाउनु हुँदैन। लौकिक जन्मदिन मनाउनु पनि रङ हो, किनकि लौकिक जन्मदिनदेखि त हामी सम्बन्ध छुटेर अब अलौकिक जन्म पाएको छु। लौकिक सम्बन्ध होइन, लौकिक जन्मदिन मनाउनाले को याद आउँछ? लौकिक परिवार याद आउँछ होइन, लौकिक सम्बन्ध याद आउँछ, लौकिक माता-पिता याद आउँछ। फिर लौकिकताको तरफ हामी गएका छौँ। लेकिन लौकिक सम्बन्ध या लौकिक जन्मदिन मनाउनुभन्दा के मनाऊ? फाइदा केमा छ? ईश्वरीय जन्मदिन मनाऊ होइन। जुन दिन म बाबाको बच्चा बने, जुन दिन मैले आफूलाई चिने, बाबालाई चिने, बाबासँग सम्बन्ध भयो, अलौकिक परिवारसँग सम्बन्ध थियो, त्यो दिनलाई बडा धुमधामले बनाऊ, ताकि तिमीलाई याद रहोस् कि मेरो यो ईश्वरीय जन्म अलौकिक जन्म हो, दिव्य जन्म हो। यस दिव्य जन्ममा मलाई दिव्य कर्तव्य गर्नु छ, दिव्य संस्कार धारण गर्नु छ र ईश्वरीय जन्मदिन मनाऊ। कतिले त आफ्नो म्यारेज डे पनि दिन मनाउँछन्। आज बाबा भन्दै हुनुहुन्छ विवाहको सालगिरह मनाउँछ नि, त्यो दिन पनि मनाउँछ। त्यो दिन मनाले त के फाइदा हुँदैन। त्यो त अझै पनि के हो, तमो प्रधान स्थिति हुन्छ, गिर्ती कलाको तरफ होइन, गिरेको स्थिति भयो हो कि होइन। त्यो दुःखको दुनियाँ मात्रै याद आउँछ। तर वास्तवमा मनाउनु छ भने अलौकिक दिव्य ईश्वरीय जन्मदिन मनाऊ। आज बाबा भन्नुहुन्छ अमृत बेला, अमृत बेला तिमीले बाबासँग सम्बन्ध जोड्छ, बाबालाई याद गर्छ। यादमा यति लवलीन हो कि तिम्रो आँखामा के आओस्? आँखामा के आओस्? बाबालाई याद गर्दा आँसु आओस्। लौकिकमा पनि जसको प्रति धेरै प्यार हुन्छ, एकदम प्यार हुन्छ, लौकिक सम्बन्धमा धेरै प्यार हुन्छ, धेरै समयपछि मिल्छ या बिछडेको छ भने उसलाई याद गर्दा उसको प्रेममा मनुष्यले आँसु बगाउँछ होइन। लौकिक दुनियाँमा पनि आँसु बग्छ प्रेमले। अगर कोही बिछोड भएको छ या धेरै समयपछि मिल्छ, आएर मिल्छ भने आँखामा आँसु आउँछ। त्यो भए लौकिक दुनियाँको सम्बन्ध। यहाँ त बाबा मिलेको छ हामीलाई होइन। आत्माहरूको जन्म जन्मान्तर, हाम्रो जन्म जन्मान्तरको बाबा हामीलाई मिलेको छ, जुन बाबाले सदा हामीलाई छत्र छाया दिइरहनु भएको छ, जुन बाबाले सदा हामीलाई आफ्नो दिलमा राख्नुहुन्छ, नजरमा राख्नुहुन्छ। यस्तो बाबाको यादमा त तिम्रो आँखामा आँसु बग्न पर्छ, प्रेममा आँसु आउनुपर्छ, किनकि यत्रो समयको बाद मिलेको छ होइन। 5000 वर्षको बाद होइन, हामीले भक्ति गर्दा गर्दा, दुःख पाउँदा पाउँदा, गिर्दा गिर्दा, तमो प्रधान पतित बन्दा बन्दा अब अहिले आएर बाबा मिलेको छ। बाबाले हामीलाई यत्रो हाइएस्ट स्टेजमा लाँदै हुनुहुन्छ, सतो प्रधान बनाउँदै हुनुहुन्छ, देवी देवता बनाउँदै हुनुहुन्छ भने यस्तो बाबालाई त कति प्यारसँग, कति प्रेमसँग दिलदेखि याद गर्नुपर्छ। अरू विशेष गरेर बाबाले त हामीलाई अमृत बेलामा खुला दिलले, खुला भण्डारा होइन, त्यो बेलामा बाबाको भण्डारा खुला हुन्छ। बाबाले तोकेर दिनुहुन्न होइन, र बाबाले चाहिने गिन्ती गरेर दिनुहुन्न। खुला भण्डारा, मन इच्छित जे पनि प्राप्त गर्न सक्छौँ बाबासँग हामीले। अमृत बेला त्यो अमृत समय छ होइन। सबै घडी त अमृत हुँदैन नि, सबै समय पनि अमृत हुँदैन। तर ब्रह्म मुहुर्तको समयलाई अमृत बेला किन भनेको? किनकि त्यो अमृत बेलामा बाबाले हामीलाई अमृत जे चाहियो, जे हामीले इच्छा हामीले चाहन्छौँ, त्यो इच्छालाई हामीले प्राप्त गर्न सक्छौँ होइन। मन इच्छित फल बाबासित मिल्छ। त्यही भएर अमृत बेला कहिले पनि मिस गर्नुहुन्न। बाबा सदा आफ्नो हात फैलाएर हामी बच्चाहरूलाई आह्वान गरिरहनुहुन्छ। बच्चे, मिठे बच्चे, मेरो पास आओ, मसित जे छ होइन, जो तिमीलाई चाहियो त्यो तिमीले लिन सक्छौ, जे तिमीलाई चाहियो त्यो तिमीले खुला दिलले लिन सक्छौ। बाबाले खुला रूपबाट हामीलाई त्यति बेला शक्ति भनौँ, वरदान भनौँ, जे पनि हामीलाई दिन सक्छ। त्यही भएर हामी ईश्वरी परिवार, ब्राह्मण बच्चाहरूले कहिले पनि अमृत बेलाको यो अमृत ब्रह्म मुहुर्तको समयलाई कहिले पनि अलबेलापनमा गवाउनु हुँदैन होइन। अलबेलापनमा यसलाई चाहिँ हामीले मिस गर्नु हुँदैन, या यसलाई यो अमृत बेलामा कहिले पनि हामीले यसलाई डोन्ट केयर गर्नु हुँदैन।
ब्राह्मण अगर ईश्वरीय अलौकिक जन्म छ, ब्राह्मण सच्चा ब्राह्मण छ, सच्चा बाबाको बच्चा छ भने त्यो बच्चाले अमृत बेला उठेर बाबासँग रोज वरदान लिनुहुन्छ हैन। त सबैले उठेर बाबालाई याद गरौँ। आज 2077 साल असोज 1 गते सद्गुरुवार 17/9 सन् 2020 को बाबाको साकरवाणी बोलेको सार। मीठे बच्चे, तिमी यस पुरुषोत्तम संगम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। तिमी यस पुरुषोत्तम संगम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। प्रश्न, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? हामी मद्दतगार छौं, बाबाको सहयोगी छौं। कुन कार्यमा बाबाले कुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा हामी मद्दतगार छौं। गुप्त कार्यमा हामी सहयोगी छौं। कुन गुप्त कार्यमा हामी सहयोगी छौं? उत्तर, आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना। आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना तिमीले बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौ। बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौ। कुन कार्य हुँदैछ? बाप र बच्चाहरूको सहयोगमा कुन कार्य हुँदैछ? कुन कार्य हुँदैछ? बाबा र बच्चाहरूको दुवैको सहयोगमा कुन कार्य हुँदैछ? आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना। बाबा बागवान हुनुहुन्छ। बाबा बागवान हुनुहुन्छ जसले आएर काँडाको जंगललाई फूलहरूको बगैँचा बनाइरहनु भएको छ। काँडाको जंगललाई फूलहरूको बगैँचा बनाइरहनु भएको छ। त्यस बगैँचामा कुनै पनि भयानक दुःख दिने वस्तु हुँदैन। कुनै पनि भयानक दुःख दिने वस्तु हुँदैन। बागवान बाबाले जुन बगैँचा स्थापना गरिरहनु भएको छ, जुन दुनिया स्थापना गरिरहनु भएको छ, त्यस्तो सुखको दुनियाँमा, त्यस्तो फूल जस्तो बगैँचामा कुनै पनि प्रकारको दुःख दिनेवाला चीज या भयानक डर लाग्दो चीजहरू, दुःख दिने चीजहरू, वस्तुहरू हुँदैन। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ त अवश्य शरीरद्वारा नै। आत्माले शरीरको बिना कुनै पनि कार्य गर्न सक्दैन। रुहानी बाबालाई एकैपटक पुरुषोत्तम संगम युगमा नै शरीर लिनुपर्छ। पुरुषोत्तम युगमा बाबाले आएर सत्य धर्मको स्थापना गर्नु पर्यो हैन। त्यही भएर यस युगमा नै बाबालाई शरीर लिनुपर्छ। यो संगम युग पनि हो, यसलाई पुरुषोत्तम युग पनि भनिन्छ, किनकि यस संगम युग पछि फेरि सतयुग आउँछ। सतयुगलाई पनि पुरुषोत्तम युग भनिन्छ। पुरुषोत्तम युग त यो हो, तर आज बाबा के भन्दै हुनुहुन्छ? सतयुग दुनियाँलाई पनि हामीले पुरुषोत्तम युग भन्न सकिन्छ। बाबा आएर स्थापना पनि पुरुषोत्तम युगको गर्नुहुन्छ।
संगम युगमा आउनुहुन्छ, त्यसैले त्यो पनि पुरुषोत्तम युग भयो नि, किनकि त्यहाँ सबै को रहन्छ, उत्तम पुरुषहरू रहन्छ, अर्थात् उत्तम श्रेष्ठ देवी देवताहरू, पावन देवी देवताहरू, जो पुरुषोत्तम पुरुषभन्दा पनि सबैभन्दा उत्तम आत्माहरू छन्, त्यो रहन्छन्। त्यही भएर सतयुगलाई पुरुषोत्तम युग पनि भन्न सकिन्छ। यहाँ नै बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ, फेरि तिमी पुरुषोत्तम नयाँ दुनियाँमा रहन्छौ। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष यी राधा कृष्ण अथवा लक्ष्मी नारायण हुन्। यो ज्ञान पनि तिमीलाई छ। अरू धर्मकाले पनि मान्छन् यी स्वर्गका मालिक हुन्। अरू धर्ममा पनि स्वर्गको वर्णन आउँछ। आफ्नो आफ्नो धर्म ग्रन्थमा, शास्त्रमा स्वर्गको वर्णन गरिएको छ। भारतवर्षको धेरै ठुलो महिमा छ, तर भारतवासीहरूले स्वयंलाई जानेका छैनन्। भनिन्छन् पनि फलाना स्वर्गवासी भयो। यसको अर्थ के भयो? यसको तात्पर्य त जरुर स्वर्ग छ नि, तब त मरेपछि स्वर्गवासी गयो भन्छन्। तर स्वर्ग के चिज हो यो जानेका छैनन्। आफै सिद्ध गर्छन् स्वर्ग गयो भनेर, यसको मतलब नरकमा थियो नि, हैन? स्वर्गमा गयो त स्वर्ग छुट्टै स्थान छ। म जहाँबाट गए, जुन स्थानबाट गए, त्यो स्थान के भयो? फेरि नरक भयो। यसले के सिद्ध हुन्छ कि पहिला नरकमा थियो, अब नरकबाट कहाँ गयो? स्वर्ग गयो। स्वर्ग तब हुन्छ जब बाबाले स्थापना गर्नुहुन्छ। त्यो त नयाँ दुनियाँलाई नै भनिन्छ। दुई चिज छन् नि, स्वर्ग र नरक। मानिसहरूले त स्वर्गलाई लाखौं वर्ष भनिदिन्छ। तिमी बच्चाहरूलाई थाहा छ कि हिजो नै स्वर्ग थियो। लाखौं वर्ष, करोडौं वर्षको कुरा हुँदैन, हैन? 5000 वर्ष पहिला के थियो? 5000 वर्ष त समय बितिहाल्छ नि, थोरै समयमा बितिहाल्छ। त्यही भएर हिजो नै स्वर्ग थियो, यिनीहरूको राजाई थियो। फेरि बाबासँग वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिम्रो आत्मा त पतित छ, त्यसैले तिमी कहाँ छौ? पतित आत्मा कहाँ रहन्छ? पतित आत्मा कहाँ रहन्छ? पतित आत्मा त नरकमा रहन्छन्, हैन? त तिमी अहिले कहाँ छौ? नरकमा छौ, किनकि तिमी पतित छौ, त तिमी नरकमा छौ। भन्छन् पनि अझै कलियुगको अवधि 40,000 वर्ष बाँकी छ, त्यसैले अवश्य कलियुगवासी नै भनिन्छ। पुरानो दुनियाँ हो नि, बिचारा मानिसहरू घोर अन्धकारमा छन्। डिसिजनै गर्न सक्दैन उनीहरूले, यो स्वर्ग हो कि नरक हो, यो सत्य हो कि ऊ सत्य हो, हैन? यहाँ छ कि वहाँ छ, सही तरिकाले ज्ञान छैन नि, त्यही भएर निर्णय गर्न सक्दैन, घोर अन्धकारमा छन्। पछि गएर जब आगो लाग्छ तब यी सबै खत्म हुन्छन्। तिम्रो प्रीत बुद्धि छ नम्बरवार पुरुषार्थ अनुसार। जति प्रीत बुद्धि हुन्छौ त्यति उच्च पद पाउँछौ, हैन? उच्च पद पाउनुको आधार के हुन्छ? उच्च पद पाउनुको आधार के छ? जति बाबासित लगन छ मेरो, जति बाबासँग मेरो सम्बन्ध छ, प्रीत छ, त्यो प्रीत बुद्धिको आधारले नै सत्ययुगमा तिमीले पद पाउँछौ। सबेरे उठेर धेरै प्रेम पूर्वक बाबालाई याद गर्नु छ। प्रेमको आँसु पनि आओस्, हैन? यति प्यारसँग बाबालाई, हैन, दिल खोलेर, दिल भरेर बाबालाई याद गर, हैन? प्रेममा आँसु आओस्, हैन? किन नआओस् आँसु? किनकि धेरै समयपछि बाबा भेट्न आउनु भएको छ। धेरै समयपछि, लामो समयपछि जब कोही आएर भेट्छ नि, त कति दिल भरेको हुन्छ, होइन र? अनि गला मिलेर कति आँसु, प्रेममा आँसु बग्छ, होइन? खुसीको आँसु हुन्छ, त्यो प्रेमको आँसु हुन्छ, खुसीको आँसु हुन्छ। त्यस्तै बाबा धेरै दिनपछि, 5000 वर्षपछि यहाँ हामीलाई भेट्नको लागि आउनु भएको छ। हामीसँग मिल्नको लागि बाबा आउनु भएको छ भने त्यो अनुभूतिले हामीलाई त कति आँसु बग्न पर्यो, कति प्रेमले दिल भर्नु पर्छ बाबाको यादमा, हैन? बाबा हजुर आएर हामीलाई दुःखबाट छुटाउनुहुन्छ। हामी विशेष सागरमा गोता खाँदै कति दुखी हुँदै आएका छौँ। अहिले यो हो र नरक। अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनुहुन्छ। मूल वतन के हो त्यो पनि आएर बताउनु भएको छ, हैन? हाम्रो घर कहाँ हो, हाम्रो घर कस्तो छ, आत्माको घर कस्तो छ, हैन? आत्माको घर कहाँ छ त्यो पनि बाबाले आएर बताउनु भएको छ। पहिला तिमीले जान्दैनन् थियो, यसलाई भनिन्छ काँडाको
काँडाको जङ्गल। स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा, फुलहरूको बगैँचा। किन फुलहरूको बगैँचाले तुलना गरेको स्वर्गलाई? किनकि जसरी फुल कसैको आँखामा बिजाउँदैन, फुलमा कति सुन्दरता हुन्छ, फुलमा कति बासना हुन्छ हैन, सबैलाई मन पर्छ। कोही यस्तो छ र फुल नमन पर्ने संसारमा? कोही पनि छैन। सबैलाई फुल प्रति कति स्नेह हुन्छ हैन, मन पर्छ। त्यस्तै स्वर्ग दुनियाँमा जो आत्माहरू हुन्छ, जो देवी देवताहरू हुन्छ, उनको व्यवहार, उनको संस्कार, उनको कर्म, आत्मामा के छ? दिव्यता छ, दिव्य गुण छ, सबैलाई मन पर्छ। तब त सबैले आजसम्म पनि उनीहरूको पूजा गर्छन् हैन। उनको कर्म, उनको व्यवहार, उनको मन वचन हरेक श्रेष्ठ छ, सुन्दर छ, खुशबुदार छ, खुशबु दिनेवाला छ, सुगन्धित छ हैन। त्यही भएर बाबाले स्वर्ग दुनियाँलाई बगैँचाको रूपमा वर्णन गर्नुहुन्छ, फुलहरूको बगैँचा। बाबालाई बागवान पनि भनिन्छ नि। तिमीलाई फेरि फुलबाट काँडा कसले बनाउँछन्? रावणले। फुल बनाउनेवाला बाबा, काँडा बनाउनेवाला रावण। तिमी बच्चाहरूलाई थाहा छ, भारतवर्ष फुलको बगैँचा थियो, अहिले जङ्गल भएको छ। किनकि दुःख छ, जङ्गलमा के हुन्छ? दुःख मिल्छ। जङ्गलमा भट्किन्छ, भट्काउ हुन्छ। जङ्गलमा सिधीमिधी बाटो मिल्दैन नि। कोही जङ्गलमा फुलेर भट्केर अगर जङ्गलभित्र पसेपछि बाटो कसैलाई थाहा हुँदैन, भट्किन्छ। जङ्गलमा फेरि जनावरहरू पनि हुन्छ, जानवरहरू, दुःखदायी चिज वस्तुहरू पनि हुन्छन् हैन, दुःख दिनेवाला चिज। त्यस्तै यो दुनियाँ पनि काँडाको जङ्गल हो। यसै जङ्गलमा पनि मनुष्य आत्मालाई के छ? दुःख मिल्छ हैन। मनुष्य भट्किरहेको छ, आफूलाई पनि चिन्दैन, आफ्नो लक्ष्यलाई थाहा छैन, बाबा आफ्नो भगवान आफ्नो पितालाई थाहा छैन र दुःख एक अर्कालाई दुःख दिइरहन्छ, एक अर्कालाई काँडा जस्तै घोचिरहन्छ। मन वचन कर्मले, व्यवहारले हरेक आत्माले एक अर्कालाई दुःख दिइरहेको छ। वस्तुले पनि दुःख दिइरहेको छ, व्यक्तिले पनि दुःख दिइरहेको छ। त्यही भएर बाबाले यो दुनियाँलाई काँडाको जङ्गल भन्नुहुन्छ। जङ्गलमा जानवर बिच्छी आदि रहन्छ नि। सत्यमा कुनै डर लाग्दा जानवर आदि हुँदैनन्। शास्त्रहरूमा त धेरै कुरा लेखिदिएका छन्। कृष्णलाई सर्पले डस्यो, यस्तो भयो। कृष्णलाई फेरि द्वापरमा लगिदिएका छन्। बाबाले सम्झाउनु भएको छ, भक्ति बिल्कुलै अलग कुरा हो, ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। ज्ञानका सागर कसैले पनि आफ्नो टाइटल लिन सक्दैन हैन। सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान, आत्माहरूको ज्ञान, सर्वधर्म आत्माहरूको ज्ञान, धर्मको ज्ञान, मनुष्य आत्माको 84 जन्मको ज्ञान त मनुष्यलाई छ। कोही धर्म पितालाई, कोही मनुष्य आत्मालाई छैन। केवल परमपिता परमात्मालाई मात्रै सबै ज्ञान छ। त्यही भएर ज्ञानको सागर केवल बाबालाई भन्न मिल्छ। यस्तो होइन कि ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन्, होइनन्। पतित पावन एक ज्ञानका सागरलाई नै भरिन्छ। ज्ञानबाट नै मनुष्यलाई सद्गति मिल्छ। सद्गतिका 2 स्थान छन् हैन। सद्गतिका 2 स्थान छन्। एउटा मुक्तिधाम, दोस्रो जीवन मुक्तिधाम। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो राजधानी स्थापना भइरहेको छ, तर गुप्त रूपले हैन। कसैलाई थाहै छैन। गुप्त तरिकाबाट, गुप्त रूपबाट हैन। गुप्त समयमा बाबा र गुप्त आत्मा, हामी आत्माहरू पनि गुप्त छन् हैन। गुप्त रूपबाट अहिले हामीले आफ्नो दैवी राजधानी स्थापना गरिरहेका छौँ। बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। सबै आफ्नो मनुष्य चोलामा आउँछन्। बाबाको आफ्नो शरीर त छँदै छैनन्, त्यसैले उहाँलाई निराकारी परमपिता भनिन्छ। परमपिता निराकारी, निराकार, आकारै छैन बिचारा बाबाको हैन। आकार भनेको शारीरिक रूपको आकारै छैन, आकार त छ नि हैन। कस्तो आकार छ? ज्योति बिन्दु स्वरूप छ हैन। तर शरीरको आकार नहुनाले उहाँलाई निराकार भनिदिए। निराकारी परमपिता भनिन्छन्, बाँकी सबै हुन् साकारी। उहाँलाई भनिन्छ निराकारी, आत्माहरूका निराकार परमपिता। तिमी आत्माहरू पनि त्यही रहन्छौ, बाबा पनि त्यही रहनुहुन्छ, तर गुप्त हुनुहुन्छ। गुप्त बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। मूल वतनमा पनि कुनै दुःख हुँदैन। दुःख कहाँ हुँदैन?
कहाँ कहाँ दुःख हुँदैनन्? एक त सुखधाममा दुःख हुँदैनन्, दोस्रो परम धाममा, हैन, आफ्नो घरमा, त्यहाँ पनि दुःख हुँदैन। अहिले सङ्गम युगमा पनि त दुःख हुँदैन नि, हैन? सङ्गम युगमा बाबा मिलो त दुःख हुँदैन, हैन? यो त हो सङ्गम युग। मूल वतनमा पनि दुःख हुँदैनन्। बाबा भन्नुहुन्छ तिम्रो कल्याण छ नि एउटै कुरामा, तिम्रो कल्याण छ एउटै कुरामा। कुन कुरामा? तिम्रो कल्याण एउटै कुरामा छ, त्यो हो बाबालाई याद गर, मन मना भव बस। कति राम्रो महामन्त्र बाबाले दिनुहुन्छ, हैन? कति छोटो सर्टकटमा र कति ठुलो र कति गुप्त, कति शक्तिशाली मन्त्र बाबाको छ। के छ? बच्चे बाबालाई याद गर, मन मना भव बस, मन्त्र बस। बाबाको बच्चा बन्यो, बच्चाको वर्षा त निश्चित छ नि। अल्फलाई याद गरेपछि वर्षा पनि अवश्य छ, सतयुगी नयाँ दुनियाँको। यस पतित दुनियाँको विनाश पनि अवश्य हुनु नै छ, अमरपुरीमा जानु नै छ, पक्का निश्चय छ नि सबैलाई, हैन? जब म बाबाका बच्चा बने त अमरपुरीमा त जानु नै छ। अमरनाथले किन अमरपुरीमा हामीलाई जाने अधिकार छ? सबैलाई किन त्यो अधिकार छैन? किन छैन सबैलाई त्यो अधिकार? अमरपुरीमा जाँदैछौँ हामी, अमरपुरीमा त पक्का हामीलाई जानु नै छ, हाम्रो अधिकार छ। किन अधिकार छ अमरपुरीमा जान? किनकि अमरनाथले के गर्दै हुनुहुन्छ? अमरनाथले तिमी पार्वतीहरूलाई के सुनाउँदैछ? अमर कथा सुनाउँदै हुनुहुन्छ। जसले अमर कथा सुन्यो, हैन, जसले अमर कथा सुन्छन्, अमर कथा सुन्ने सौभाग्य जसलाई मिलेको छ, त्यो पक्का पनि अमरपुरीमा जानु नै छ, होइन? अब जसले अमर कथा सुनेकै छैन, हैन, भगवानको अमर कथा जसले सुनेकै छैन, त उसलाई अमरपुरीमा जानेको पनि अधिकार छैन, हैन? त तिमीलाई त अमरपुरीमा जानु नै छ, किनकि तिमीले रोज पार्वतीहरूले के सुन्दैछ? अमरनाथ बाबासँग अमर कथा सुन्दैछौ। बाबाले अमर कथा सुनाउँदै हुनुहुन्छ। तीर्थहरूमा पनि कति मनुष्यहरू जान्छन्, अमरनाथमा कति जान्छन्, त्यहाँ केही पनि छँदै छैन, सबै उन ठग्ने काम मात्रै, रत्ती भर पनि सत्य छैन रे, हैन? विचार रत्ती भर पनि सत्यता छैन। गायन पनि छ, झुटी काया झुटी माया झुटा सब संसार। यसको पनि अर्थ हुनुपर्छ। यहाँ छ नि झुट, किनकि यो झुट खण्ड हो। काँडाको जङ्गलमा त सत्यता हुँदैन, हैन? त यो काँडाको जङ्गलमा के छ? सबै झुट नै झुट छ। यो पनि ज्ञानको कुरा हो। यस्तो होइन कि गिलासलाई गिलास भन्नु झुटो हो। बाँकी बाबाको बारेमा यस्तो होइन कि संसार झुटोको अर्थ यो मात्र कि सबै झुटा भयो, अब यो पनि झुटा, यो वस्तु पनि झुटा, हामी पनि झुटा, ऊ पनि झुटा, होइन, होइन? यसको पनि त सही अर्थ बाबाले बताए नि। मनुष्यलाई जे पनि ज्ञान छ, झुटो ज्ञान छ। मनुष्यले जे पनि कर्म गर्छ, भिखारी वश भएर जो पनि कर्म गर्छ, होइन, काम क्रोध लोभ मोह वश भएर जो पनि कर्म छ, त्यो सबै झुटा हो, होइन? जसमा सत्यता छैन त्यसलाई झुटा भन्छ। बाँकी यस्तो थोरै न कि गिलास हो, यो गिलास झुटा हो भन्न मिल्दैन। जो चिज छ त्यो त छँदैछ, लेकिन जो चिज आँखाले देख्दैन, जसको बारेमा मनुष्यले आफ्नो आफ्नो के अरे कुरा गर्छन्, आफ्नो आफ्नो विचार दिन्छ, त्यो सबै झुटा हो भन्नुहुन्छ बाबा। झुटी माया झुटी काया झुटा सब संसार। यो पनि ज्ञानको कुरा हो। यस्तो होइन कि गिलासलाई गिलास भन्नु झुटो। बाँकी बाबाको बारेमा, भक्तिमा, भगवानको बारेमा झुटा के कुरा छ? भगवानको बारेमा, बाबाको बारेमा जे जति बोल्छन् त्यो सबै झुटै बोल्छन्, होइन? कसको बारेमा झुटा बोल्छन्? मनुष्यले भगवानको बारेमा जे कुरा गर्छन्, किनकि थाहा छैन, सत्यता थाहा छैन, भगवानको सही परिचय छैन, हैन? ज्ञानको तेस्रो नेत्र खुलेको छैन, त्यही भएर जे बोल्छ झुटै बोल्छन्। सत्य बोल्ने एक बाबा नै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ, बाबा आएर सच्चा सच्चा सत्यनारायणको कथा सुनाउनुहुन्छ। अमर कथा भनौँ या सत्यनारायणको कथा भनौँ, कुरा त एउटै हो। नक्कली हीरा मोती पनि हुन्छ नि। आजकल के छ? आजकलको समयमा किनकि झुटो दुनियाँ हो, नक्कली दुनियाँ हो, त्यही भएर नक्कली हीरा मोती पनि हुन्छ नि। आजकल नक्कलीको त धेरै सो हुन्छ, हो कि होइन? नक्कली जो बाहिरदेखि बिल्कुल एकदम आकर्षण गर्नेवाला छ, त्यसको त बडा के हुन्छ?
सो हुन्छ। नक्कलीको त आज दुनियाँमा बडा सो छ, त्यसको चमक यस्तो हुन्छ सक्कलीको भन्दा पनि राम्रो। मनुष्यले आजकल के लगाउँछ? असली गहना लगाउँदैन, किनकि असली गहना लुट्ने हराउने डर, त्यही भएर के लगाउँछ? असली जस्तै सक्कली देख्ने जस्तो नक्कली गहना, त्यो त झन् राम्रो हुन्छ, सक्कली भन्दा झन् आकर्षण हुन्छ, झन् राम्रो हुन्छ। त्यो चिज आजकल मनुष्यले मन पर्छ, त्यो चिज लगाउँछन् हैन। बाबा भन्नुहुन्छ आजकल त सक्कलीको भन्दा पनि राम्रो नक्कली चिज। यी नक्कली पत्थरहरू पहिला थिएनन्, थियो र? नकली भनेको के हो? पहिला चिजहरू मिसावट, अन्नमा मिसावट, फल फ्रुटमा मिसावट हैन, अनाजमा मिसावट, पानीमा मिसावट, दूध दहीमा सबैमा मिसावट थियो र पहिलाको समयमा थिएन, कुनैमा पनि मिसावट थिएन। अब अहिले त के हो? हर चिजमा मिसावट छ। केवल सुन र चाँदीको कुरा मात्रै छैन, तर अन्नमा, पानीमा, फल फ्रुटमा हो कि होइन? हो कि जे चिज छ सबैमा मिसावट छ। त्यही भएर बाबा भन्नुहुन्छ अहिले त सबै नक्कली नै छ। नक्कली सक्कलीको भन्दा पनि राम्रो। यी नक्कली पत्थरहरू पहिला थिएनन्, पछि बेलायतबाट आएका हुन्। नक्कली र सक्कलीलाई सँगै मिसाइदिन्छन्, थाहै हुँदैन। फेरि यस्ता वस्तु पनि निस्किए जसबाट जाँचिन्छ। नक्कली सक्कलीको छुटकारा कसरी गर्ने हैन? फेरि जाँच गर्नको लागि यन्त्र पनि निकालेका छन्, ताकि परख्न सकोस् हैन, यो नक्कली हिरा हो कि असली हिरा हो, यो मोती नकली हो कि असली हो। सुनको सुन जो छ त्यो प्योर छ कि 24 क्यारेट छ कि या कम क्यारेट वाला छन्, त्यसलाई जाँच्नको लागि फेरि मसिन पनि निस्किएको छ। मोती पनि यस्ता नकली निस्किए जसलाई कति पनि चिन्न सकिन्न। अहिले तिमी बच्चाहरूलाई अलिकति पनि शङ्का छैन। शङ्का हुनेहरू शङ्का छ बच्चाहरूलाई, यो बाबा हो कि होइन, यो ज्ञान सत्य हो कि होइन, लक्ष्मी नारायण बन्छु कि बन्दैन हैन, भविष्यमा स्वर्ग दुनियाँमा जाने हो कि कि हुँदैन, यो सब शङ्का हो। यस्तो शङ्का छ अहिले कसैलाई? कुनैलाई यस्तो शङ्का छ? तिमीलाई त 1% पनि शङ्का छैन। शङ्का हुनेहरू फेरि आउँदा पनि आउँदैनन् हैन। जसको शङ्का हुन्छ नि, खै के हो बाबा झुटो हो कि सत्य हो, शिव बाबाले आएर पढाउनुहुन्छ कि हुँदैन, लक्ष्मी नारायण बन्ने हो कि होइन, स्वर्ग दुनियाँ आउने हो कि होइन हैन। अगर अलिकता पनि शङ्का छ भने ऊ चाहिँ आउँदैनन्। प्रदर्शनी हेर्न कति आउँछन्? बाबा भन्नुहुन्छ अब ठुला ठुला पसल खोल। को पसल? कस्तो पसल? वस्तुहरूको पसल, कपडाको पसल, अन्नको पसल, कुन पसल खोलो भन्नुहुन्छ बाबाले? पसल भनेको सेवा केन्द्र, सेन्टर, ठुलो ठुलो सेन्टर खोलो हैन, ठुलो ठुलो सेन्टर जहाँ सबै आएर सबै आत्माहरूको के हो? सद्गति हो, सबै आत्माहरूलाई ज्ञान मिलुन्, सबै आत्माहरूको कल्याण होस्। यस्ता ठुला ठुला पसल खोला, सेन्टरहरू खोला भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ अब ठुला ठुला पसल खोला, एक मात्र यो तिम्रो सच्चा पसल हो, तिमीले सच्चा पसल खोल्छौ। अब यहाँ त सबै मिल्छ, के लिन छ तिमीलाई? स्थूल चीज मिल्दैन, तर सूक्ष्म चीज सबै मिल्छ। चाहे ज्ञान लियो, चाहे सुख लियो, चाहे शान्ति लियो हैन, चाहे सबै खजाना प्राप्त गर, आनन्द लियो हैन, खुसी लियो, जे लिन सक्छौ, जे शक्ति लिन सक्छौ, जे गुण और ज्ञान लिन सक्छौ, यो पसलमा आएर लिन सक्छौ। अरू पसलमा त्यो चीज पाइँदैनन्। त्यही भएर यो ठुलो पसल खोल भन्नुहुन्छ बाबा। ठुला ठुला सन्यासीहरूका ठुला ठुला पसल हुन्छ नि, जति ठुलो सन्यासी त्यति ठुलो उनको अखाडाहरू हुन्छन् हैन। कति कति अखाडा, कति कति शिष्यहरू हुन्छन् उनको हैन, धेरै ठुलो ठुलो अखाडाहरू। ठुलो ठुलो सन्यासीको त ठुलो ठुलो अखाडाहरू छन्। तिमीले पनि त सच्चा जहाँ ठुला बडा मानिसहरू जान्छन्, तिमीले पनि ठुला ठुला सेन्टरहरू खोलो हैन। ठुलो ठुलो राम्रो सेन्टर भएपछि त मनुष्य आउँछन्, आकर्षित हुन्छन्। सानो झोपडीमा सेन्टर भए पनि त कोही पनि जान चाहन्न हैन। अगर राम्रो सेन्टर छ, वातावरण राम्रो छ, ठुलो ठुलो भव्य भब्कावाला सेन्टर छ भने त्यहाँ सबै आउँछन्, ठुला ठुला मानिसहरू पनि आउँछन्। त्यही भएर बाबा हुन्छ ठुला ठुला सेन्टर खोलो। तिमीले पनि ठुला ठुला सेन्टर खोल। भक्ति मार्गका सामग्रीहरू बिल्कुलै अलग हुन्छ, यस्तो भनिँदैन। भक्ति सुरुदेखि चलिआएको होइन। कहिलेदेखि सुरु भएको भक्ति? भक्ति गर्न कहिलेदेखि सुरु भएको?
द्वापर युगदेखि ज्ञानबाट हुन्छ सद्गति अर्थात् दिन, त्यहाँ सम्पूर्ण निर्विकारी विश्वका मालिक थिए। मनुष्यहरूलाई यो पनि थाहा छैन यी लक्ष्मी नारायण विश्वको मालिक थिए। सूर्यवंशी र चन्द्रवंशी अरू कुनै पनि धर्म हुँदैन, बस सूर्यवंशी अनि चन्द्रवंशी, हैन? सतयुगमा सूर्यवंशी अनि त्रेता युगमा चन्द्रवंशी हुँदैनन्। बच्चाहरूले गीत पनि सुन्यो। के गीत सुन्यो? के गीत थियो? आखिर वो दिन आया आज। तिमीले जानेका छौ आखिर त्यो दिन आयो आज। कुन दिन? कुन दिन? जुन दिनमा भगवान, जुन समयमा भगवान आउनुहुन्छ संगम युगमा। आखिर त्यो संगम युगको दिन आएको छ, जसले गर्दा हामी आएर आफ्ना बेहदको बाबासँग मिल्यौ, हैन? यत्रो सुन्दर दिन, आखिर त्यो दिन आएको छ, त्यो संगम युग दिन आएको छ जसमा हामी बाबासँग मिल्छौं, बाबासँग मिलन मनाउँछौं, बेहदको वर्षा पाउनको लागि पुरुषार्थ गर्छौं। सतयुगमा त यस्तो भनिदैन आखिर त्यो दिन आयो आज। उनीहरूले सम्झन्छन् धेरै अन्न हुन्छ, यो हुन्छ, सम्झन्छन् स्वर्गको स्थापना हामीले गर्छौं, सम्झन्छन् विद्यार्थीहरूको नयाँ रगत हुन्छन्। दुनियाँमा अहिले के छ? अहिले त दुनियाँलाई धेरै उन्नतिको तर्फ लाने, विकासको तर्फ लाने रे, हैन? धेरै विकास गर्छौं भन्छ नि, विकास गरिरहेको छौं भन्छ नि, उन्नति गर्छौं माने विकास गरिरहेको छु। यिनीहरूले धेरै मद्दत गर्नेछन्, स्टुडेन्ट युवाहरूलाई प्रयोग गर्छन् सरकारमा, जुन पनि देशले, किनकि युवाहरूमा के हुन्छ? नयाँ न्यू ब्लड हुन्छ, हैन? तातो खुन हुन्छ, उनीहरूले जे पनि गर्न सक्छ। त हरेक देशमा हरेक कार्यमा, चाहे त्यो स्थापनाको कार्य राम्रो कार्यमा होस् चाहे विनाशको कार्यमा हो, लड्ने, झगड्ने, मार्ने, हडताल गर्ने, हैन? अनि अरू के आन्दोलन गर्ने, त्यसमा पनि कोला प्रयोग गर्छन्। धेरै जसो कोला प्रयोग गर्छन्, युवाहरूलाई प्रयोग गर्छन्, हैन? राम्रो काममा पनि युवाहरूलाई प्रयोग गर्छन्, नराम्रो काममा पनि युवाहरूलाई प्रयोग गर्छन् देशहरूले। बाबा भन्नुहुन्छ त्यसैले यिनीहरूप्रति सरकारले धेरै मद्दत गर्छन्। अनि फेरि ढुङ्गा आदि पनि उनीहरूले नै हान्छन्। कसले हान्छन्? बुढाबुढीहरू त लड्न जान्दैन, बुढाबुढीहरू त त्यति आन्दोलनमा जाँदैन। युवाहरू के हुन्छ? एकदम जोसवाला हुन्छ, उमङ्ग उत्साहवाला हुन्छ, हैन? त्यही भएर लडाई गर्न, मार्न, मर्न पनि तयार हुन्छ। त आन्दोलनमा पनि ढुङ्गा हान्ने, मार्ने युवाहरू पनि हुन्छन्, हैन? धेरै जसो त युवाहरू हुन्छन्। हंगामा मचाउँदा सबैभन्दा पहिला को अगाडि बढ्छ? सबैभन्दा अगाडि को बढ्छ? युवाहरू, विद्यार्थीहरू नै अगाडि बढ्छन्। उनीहरू धेरै होशियार हुन्छन्। देखो, उनीहरूमा धेरै विशेषता छ। अगर उनीहरूको विशेषतालाई प्रयोग गरे, राम्रो तरिकाले प्रयोग गरेपछि के हुन्छ? उनीहरूले जे पनि कार्य गर्न सक्छ, जे पनि इन्भेन्सन आविष्कार गर्न सक्छ। तर गलत तरिकाले प्रयोग गरेपछि त सब भस्मासुर भइहाल्छ, सब भस्म भइहाल्छ। जस्तो पानी हुन्छ नि, पानी के हुन्छ? पानी पनि कति राम्रो ऊर्जा हो पानीलाई, तर पानीलाई अगर त्यसै छोडिदियो त उसले त तहल्का मचाइदिन्छ। त्यही पानीलाई सही तरिकाले डाइरेक्सनमा लगेर त्यसलाई नहर बनाएर, ड्याम बनाएर, बाँध बनाएर त्यो पानीलाई सही तरिकाले प्रयोग गरेपछि त्यो पानीले के गर्छन्? कति उब्जाउ भूमि, हैन? कति खेती गर्न सक्छ, कति बिजुली पैदा गर्छन्, हो कि हैन? बिजुली पैदा गर्छ नि त्यो पानीले। पानी पनि त एउटा शक्ति हो नि, त्यसले जे पनि गर्न सक्छ। तर अगर त्यसलाई त्यसै खुला छोडिदियो भने चाहिँ त्यसले त तहल्का मचाइदिन्छ। त्यस्तै युवाहरू पनि त्यस्तै छन्। अगर त्यसलाई त्यसै छोडिदिएपछि त उसले त तहल्का मचाउँछ, उसले त भस्म सब गरिदिन्छ, सब विनाश गर्न पनि तयार हुन्छ। तर त्यही युवाहरूलाई सही डाइरेक्सनमा, सही दिशामा लिएर गएर तिनीहरूलाई सही तरिकाले प्रयोग गर्न जाने, उनीहरूको शक्तिलाई सही तरिकाले प्रयोग गर्न जानेमा के हुन्छ? फेरि उनले त जे पनि कार्य गर्न सक्छ, हैन? स्थापनाको कार्यमा, आविष्कारको कार्यमा जे पनि कार्य गर्न, विकासको कार्यमा जे पनि कार्य गर्न सक्छन्। किनकि बाबा भन्नुहुन्छ उनीहरूको नयाँ रगत बनिन्छ, न्यू ब्लड, हैन? नयाँ रगत बनिन्छ। अब नयाँ रगत त कुरै छैन, त्यो रगतको सम्बन्ध अहिले तिम्रो यो हो आत्मिक सम्बन्ध, हैन? त्यो त रगतको सम्बन्ध भयो, तर तिम्रो सम्बन्ध के छ? आत्माको सम्बन्ध, आत्मिक सम्बन्ध। भन्छन् बाबा म हजुरको 2 महिनाको बच्चा हुँ। 60 वर्षको बुढाबुढीले पनि के भन्छ? बुढी आमा, बुढी बाबाले पनि के भन्छ?
बाबा म 2 वर्षका या 2 महिनाका बच्चा हुँ, आफूलाई बच्चे ठान्छ। हामीले आफूलाई बच्चे सम्झिनुपर्छ हैन। हामी परमपिता परमात्माको आत्मा त सधैँ बच्चे हो नि हैन। शरीर पो बुढो भयो, शरीर पो रोगी भयो, तर आत्मा त के छ, सदा बाबासँग सम्बन्ध छ। आत्मा त सदा एक रस छ। त्यही भएर हामी सदा बच्चै हौँ, आफूलाई बच्चे सम्झिनु पर्यो। बाबा म हजुरको 2 महिनाको बच्चा हुँ। कति बच्चाहरूले अलौकिक जन्मदिन मनाउँछन्, मनाउनु पनि पर्छ, किनकि याद रहोस् कि मेरो यो नयाँ जीवन, नयाँ जन्म हो हैन। मेरो सम्बन्ध अब नयाँ जुटेको छ। कोसँग? बाबासँग, यो ईश्वरीय परिवारसँग, यो संसारसँग, यो नयाँ संसारसँग जुडेको छ। त्यो याद राख्नको लागि पनि, स्मृति हुनको लागि पनि अलौकिक जन्मदिन मनाऊ भन्नुहुन्छ बाबा धुमधामले हैन। कति बच्चाहरूले अलौकिक जन्मदिन मनाउँछन्। ईश्वरीय जन्मदिन नै मनाउनु पर्छ। ईश्वरीय जुन दिनमा बाबाका बच्चा, मैले यो शरीर जन्म लिए त्यो जन्मदिन होइन, जुन दिन म भगवानको बच्चा बने, मैले आफूलाई चिने, आफ्नो असली स्वरूपलाई चिने हो, जुन दिन म भगवानको बच्चा बने त्यो दिनको जन्मदिन मनाऊ। बाँकी शरीरले जन्म लिएको दिन मनाउनु हुँदैन भन्नुहुन्छ बाबा। ईश्वरीय जन्मदिन नै मनाउनु पर्छ। त्यो शारीरिक जन्मदिन मनाउन बन्द गर्नुपर्छ रे। के भन्नुभयो आज बाबाले? शारीरिक जन्मदिन, लौकिक जन्मदिन कसैले मनाउँछ नि, बडा ह्याप्पी बर्थडे भनेर खुब याद दिलाउँछ, मनाउँछन् हैन। त शारीरिक जन्मदिन मनाउन बन्द गर्नुपर्छ। अगर मनाउनै छ भने के मनाऊ? के मनाउनु पर्यो? ईश्वरी जुन दिन मेरो यो दिव्य जन्म भयो, मेरो नयाँ अलौकिक जन्म भयो होइन, जुन दिन मैले बाबालाई आफूलाई चिन्यो, त्यो दिनको जन्मदिन बडा धुमधामले मनाऊ। हामी ब्राह्मणहरूलाई नै खुवाउँछु, यो पो मनाउनु पर्छ नि होइन। हामीले ब्राह्मणकोलाई आफ्नो अलौकिक जन्मदिनमा बाबालाई कतिले आफ्नो अलौकिक जन्मदिन मनाउँछन्। शरीरको जन्मदिन मनाउँदैन, तर अलौकिक जन्मदिन मनाउँछ। उनले बाबालाई अलौकिक जन्मदिनको खुसियालीमा बाबालाई भोग लगाउँछ। पहिला त भगवानलाई धन्यवाद दिन पर्यो नि, हो कि होइन? मुखले मात्रै बाबा शुक्रिया धन्यवाद मात्रै भन्ने, पहिला त त्यो अलौकिक जन्मदिनमा बाबालाई खुवाउनु पर्यो, बाबालाई भोग स्वीकार गराउनु पर्यो, बाबालाई धन्यवाद शुक्रिया दिन पर्यो कि शुक्रिया बाबा, धन्यवाद बाबा, कमसे कम मैले त तिमीलाई चिने, मलाई यो अलौकिक जन्म दिनुभयो, न यो नयाँ जन्म दिनुभयो। बाबालाई शुक्रियाको तौरमा, धन्यवादको तौरमा त बाबालाई भोग लगाउनु पर्यो। फेरि पछि भोग लगाएपछि कसलाई खुवाउनु पर्यो? ब्राह्मण बच्चाहरूलाई खुवाउनु पर्यो, हो कि होइन? हो कि होइन? कोही राम्रो काम भएपछि त खुवाउँछ नि त, ब्राह्मण बच्चाहरूलाई बाबालाई भोग लगाएपछि त बाबाको बच्चाहरूले पनि खाइहाल्छन् होइन। ब्राह्मणहरूलाई खुवाउनु पर्यो। यो पो मनाउनु पर्छ भन्छ, यो तरिकाले मनाउनु पर्छ भन्नुहुन्छ बाबा। यो पो मनाउनु पर्छ नि। त्यो त आसुरी जन्म हो, त्यो त आसुरी जन्म मनाएर के फाइदा? त्यो त आसुरी जन्म हो, यो हो ईश्वरीय जन्म। त रात दिनको फरक छ नि, रात दिनको फरक छ। तर जब निश्चय हुन्छ यस्तो होइन, ईश्वरीय जन्म मनाए, फेरि बाबाले अर्को कुरा के राख्नु भएको छ, यस्तो होइन ईश्वरीय जन्म मनाएर फेरि गएर आसुरी जन्ममा परोन्। यस्तो होइन ईश्वरीय जन्म खुब धुमधामले मनाए, पछि फेरि बाबालाई भुलेर, ईश्वरीय परिवारलाई भुलेर फेरि कहाँ जाउन्? आसुरी परिवारमा जाउन्, आसुरी जन्ममा परुन्। यस्तो पनि हुन्छ। कतिपय बच्चाहरू ईश्वरीय जन्म मनाउँदा मनाउँदै फेरि भाग्छन् होइन, फेरि पुराना दुनियाँमा, पुराना सम्बन्धमा, पुराना परिवारमा होइन, पुराना व्यवहारमा फर्किन्छ। ईश्वरीय जन्मदिन मनाउँदा मनाउँदा कोही त भागन्ती पनि हुन्छन्। आजकल त म्यारिज डे पनि मनाउँछन्, विवाहको सालगिरह भन्छ, विवाह दिन पनि मनाउँछन्। विवाहलाई शुभ कार्य जस्तै सम्झन्छन् होइन। मनुष्यले विवाह गरेको दिनलाई के सम्झिन्छ? शुभ कार्य जस्तै सम्झिन्छन्। नरकमा प्रवेश गरेको दिन पनि त दिवस मनाउँछ नि भन्नुभयो बाबाले होइन। नरकमा प्रवेश गरेको दिन पनि त दिवस मनाउँछ नि। आश्चर्य छ, बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। दुनियाँलाई के थाहा? वन्डरफुल बाबाको भगवानको कुरा होइन। भगवानले भन्नुहुन्छ बच्चे त्यो दिन त्यो डे मनाउनु त के भयो? त्यो त आसुरी जन्मको यादगार भयो, आसुरी स्मृतिको यादगार भयो। लेकिन सच्चा स्मृति, सच्चा जन्मदिन त अलौकिक जन्मदिन हुन पर्छ होइन। त्यो बल्कि धुमधामले मनाऊ। अब तिमीले त ईश्वरीय जन्मदिन कसको साथ मनाउने? कसको साथ मनाउने? अब तिमीले ईश्वरीय जन्मदिन ब्राह्मणहरूको साथमा नै मनाउनु पर्छ।
हैन, ब्राह्मण, किनकि यो ब्राह्मण परिवारसँग मनाउनु छ। दुनियाँलाई त ईश्वरीय जन्म थाहै छैन, अलौकिक जन्म भनेको के हो थाहै छैन, ज्ञानै छैन। त्यही भएर तिम्रो यो ईश्वरीय अलौकिक जन्म कहाँ मनाउनु पर्छ? ब्राह्मणहरूसँग मनाउनु छ। हामी शिव बाबाका बच्चा हौँ, हामीले जन्मदिन मनाउँछौँ भने को याद रहन्छ? ईश्वरीय अलौकिक जन्मदिन मनाउनाले ईश्वर याद रहन्छ, बाबा याद रहन्छ, होइन? लौकिक जन्मदिन मनाउनाले लौकिक परिवारसँग याद रहन्छ, हैन? त्यही भएर ईश्वरीय जन्मदिन मनाउनाले तिमीलाई शिव बाबा याद रहन्छ। जो बच्चाहरू निश्चय बुद्धि छन् उनीहरूले रुहानी जन्मदिन के गर्नु पर्यो? मनाउनु पर्छ। सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले सुनिरहनु भएको छ होला। आज बाबाले के भन्नुहुन्छ? हामीलाई कति गर्व हुनुपर्छ कि हाम्रो यो ईश्वरीय अलौकिक जन्मदिन हो। त जन्म हो, यो जीवन हो। यस जीवनमा जुन दिन मैले यो जीवन पाएँ, जुन दिन मैले बाबा पाएँ, जुन समयमा मैले आफूलाई चिने, त्यो दिनको स्मृति, त्यो दिनको अलौकिक बर्थडे, अलौकिक ईश्वरीय जन्म बडा धुमधामले सबैले मनाउनु पर्छ। बाबालाई शुक्रिया गर्न पर्छ। पहिला त बाबाले हामीलाई यो अलौकिक जन्म दियो, बाबालाई शुक्रियाको तौरमा भोग लगाउनु पर्छ। आफ्नो अलौकिक जन्मदिनमा भोग लगाओ अनि ब्राह्मणहरूलाई, सच्चा ब्राह्मणहरूलाई खुवाऊ। यो पो मनाउने हो त भन्नुभयो आज बाबाले, होइन? त्यही भएर यदि उनीहरूले निश्चय बुद्धि छ, उनीहरूले रुहानी जन्मदिन मनाउनु पर्छ। उनीहरूले आसुरी जन्मलाई बिर्स्युन्, बुझ्यो नि? आसुरी जन्मदिनलाई बिर्स्यो। मैले कहिले जन्म दियो, मेरो लौकिक शरीर कहिले मिल्यो, त्यो बल्कि बिर्स्युन्, हैन? त्यसलाई बिर्स्युन्। तर मैले म बाबाको बच्चा कुन दिन बने त्यो याद रहनु पर्छ। हामी त उनीहरूले आसुरी जन्मलाई बिर्स्युन्। बाबाले यस्तो पनि राय दिनुहुन्छ, यदि पक्का निश्चय बुद्धि छ भने हामी त बाबाको बनिहाल्यो, दोस्रो न कोही, हैन? बाबाको बनिहाल्यो, दोस्रो न कोही। फेरि अन्तमति सोगति हुन्छ। बाबाको याद गर्दै मर्यो भने अर्को जन्म पनि यस्तै मिल्छ। नत्र अन्तकालमा जसले स्त्रीलाई सम्झिन्छ, बलबल योनि पावे भन्छ, त्यस्तै अनुसार उसलाई जन्म मिल्छ, हैन? यो पनि ग्रन्थमा छ। यहाँ फेरि भनिन्छ, अवश्य अन्त समयमा गंगाका तट होस्। भक्ति मार्गमा छ नि, मर्ने बेलामा शास्त्र सुने रे, गीता सुने रे, मुखमा के होस्? मुखमा गंगा जल होस्, अनि तट गंगाको तट होस्, हैन? अनि बल्ल मेरो प्राण छुटोस्, अनि बल्ल मेरो मुक्ति पाइन्छ भन्छ। त्यही भएर त्यही आसमा मनुष्य कहाँ जान्छ? काशीमा, काशीवास गर्नको लागि। कि मर्ने बेलामा कमसे कम गंगा घाटमा त मेरो सद्गति हुन्छ भनेर, हैन? त्यो आसमा मनुष्य काशीवास गर्न जान्छ, हैन? तर असलीमा बाबा के भन्नुहुन्छ? बच्चे, अन्त समयमा तिमीले मुरली सुन्दा सुन्दा, बाबाको ज्ञान सुन्दा सुन्दा, बाबालाई याद गर्दा गर्दा, होइन, याद गर्दा गर्दा तिम्रो यो तनदेखि आत्मा उडेर जाओस्, हो कि होइन? गंगाका तट भनेको जहाँ या त सेन्टर मधुबन या तो आफ्नो घर, जुन घरमा म बसेको छु त्यो पनि त मेरो स्थान भयो नि, सेवा केन्द्र भयो नि। बाबाले आफ्नो घर गृहस्थीलाई पनि त सेवा केन्द्र ठानो भनेछ नि। त्यो स्थान होस्, राम्रो स्थान हो, जहाँ सधैँ म बाबाको यादमा बसेर त्यो वातावरणलाई मैले स्वच्छ शुद्ध बनाएको छु। जहाँ रोज त्यो स्थानमा बसेर मैले बाबालाई याद गर्छु भने त्यहाँको स्थान पनि त गंगा तट भयो नि, होइन? त्यस्तो स्थानमा र बाबाको मुरली सुन्दा सुन्दा, बाबा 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 भन्दा भन्दा मेरो आत्मा यो शरीरदेखि निस्कियोस्, अनि बल्ल म मेरो सद्गति हुनेछ। बाबा भन्नुहुन्छ, अन्त समय गंगाका तट होस्। यी सबै हुन् भक्ति मार्गका कुरा। तिमीलाई बाबा भन्नुहुन्छ, शरीर छुट्दा पनि स्वदर्शन चक्रधारी हौ, हैन? बाबा के भन्नुहुन्छ? मेरो शरीर छुट्दा पनि मेरो बुद्धिमा के होस्? बाबा याद रहोस्, ज्ञानको चिन्तन याद रहोस्। ज्ञान बाबा बाबा त्यति बेला त याद हुँदैन, लेकिन बाबा बाबा त याद हुन्छ नि। कोही आत्मा त बाबा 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 गर्दा शरीर छुट्छ, होइन? त अन्त समयमा पनि ज्ञान बाबा, ज्ञान सुनाउँदा सुनाउँदा, सुन्दा सुन्दा, ज्ञानको स्मरण गर्दा गर्दा मेरो यो शरीर आरामसँग छुटोस्। त्यो पनि त कति सौभाग्यशाली आत्मा। कोही आत्मा त्यसैले शरीर छोड्छ, ज्ञान सुन्दै सुन्दा शरीर छोड्छ। चल्दा चल्दा, हिँड्दा हिँड्दा बाबालाई याद गर्दा गर्दा अचानक शरीर छुटिहाल्छ। कोही तकलिफ हुँदैन, आत्मा निस्किन कोही बेर लाग्दैन, होइन? कति सजिलो
कति आरामपूर्वक उसले शरीर छुटेको हुन्छ, त्यस्तो पो सुखद मरण भयो होइन। त बाबा भन्नुहुन्छ शरीर छुट्दा पनि स्वदर्शन चक्रधारी हौ, बुद्धिमा बाबा र चक्रको याद रहोस्। यस्तो पुरुषार्थ गर्दै रह्यो भने अन्तकालमा बाबाको याद आउँछ होइन। अब जीवनभरि छोरा बुहारी नाता नातनी सब याद गरिरहे जीवनभरि, त मर्ने बेलामा बाबा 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 भने याद आउँछ? बाबा आउँदैन होइन। जीवनभरि तिमीले जसलाई याद गरेछौ मर्ने बेलामा पनि त त्यही याद आउँछ नि होइन। त जीवनभरि नै मैले बाबा बाबा गरेको छु भने मर्ने बेलामा पनि मलाई बाबा बाबा याद आउँछ होइन। त्यही भएर हर घडी हर समय बाबा हुन्छ बाबा बाबा याद गर। कुन बेलामा मेरो यो तनबाट मेरो आत्मा निस्किन्छ कसैलाई थाहा छ? समयको त थाहा छैन नि। त्यही भएर अन्तिम समयमा पनि मैले बाबा बाबा गर्दा मेरो शरीर छुटोस्, त जीवनभरि नै मैले बाबालाई याद गर्नुपर्ने यो अभ्यास जोला हुन्छ, त अन्त घडीमा पनि उसलाई बाबा याद आउँछ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, किनकि तिमी बच्चाहरूलाई अब फर्किनु छ अशरीरी भएर। यहाँ पाठ खेल्दा खेल्दै सतो प्रधानबाट तमो प्रधान बनेका छौ, अब फेरि सतो प्रधान बन्नु छ। यस बेला आत्मा नै अशुद्ध छ भने शरीर फेरि शुद्ध कसरी मिल्न सक्छ? बाबाले धेरै उदाहरण दिनुभएको छ। बाबा त जहरी पनि हुनुहुन्छ नि। मिसावट गहनामा होइन सुनमा पर्छ हैन। सुनमा मिसावट गरेपछि बल्ल गहना बनाउँछ, गहनामा मिसावट हुँदैन। मिसावट केमा हुन्छ? सुनमा हुन्छ। सुन मिसावट भएपछि गहना पनि फेरि त्यस्तै मिसावटवाला बन्छ। त आत्मा तमो प्रधान बन्छ हैन। आत्मा पतित बन्छ, त शरीर पनि गहना, यो शरीर रूपी गहना पनि के हुन्छ? पतित हुन्छ, तमो प्रधान हुन्छ। 24 क्यारेटबाट 22 क्यारेट बनाउनु पर्यो भन, सुनमा चाँदी मिसाउँछ हैन। अगर त्यसलाई 22 क्यारेट बनाउन छ भने त्यसमा चाँदी अलिअलि थप्छन्। अब त सुन छँदै छैन, सबैसँग लिँदै जान्छन्। आजकल त नोट पनि हेर कस्तो बनाउँछन्, कागजको पनि होइन। एउटा नेपालमा चलेको थियो नि प्लास्टिकको नोट होइन, प्लास्टिकको नोट चलेको थियो नि नेपालमा पनि होइन। बच्चाहरूलाई थाहा छ कलब कलब यस्तो हुँदै आएको छ। पुरा जाँच गराउँछन्, लकर्स आदि खोल्न लाउँछन्, मानव कसैको तलासी आदि लिन्छन्। गायन पनि छ, किनकी दबी रही धूल में, किनकी राजा खाए, किनकी चोर लूट ले, किनकी आग जलाए। अब अहिले यही हालत हामीले हेरिरहेको छौँ। जति जति धन सम्पत्ति, करोडपति लखपति अरबपति खरबपति भएपछि खै अहिले रोग लागेपछि त केही पनि छैन हैन। यो सानो रोगमा त धन पनि काम छैन, तनको स्वस्थता पनि काम छैन, धन पनि काम छैन, मान सम्मान पनि काम छैन, पढे लेखेको पनि काम छैन, डाक्टर पनि काम छैन, दबाई पनि काम छैन होइन। त्यही भएर बाबा हुन्छ अन्तिम समयमा यो हुने नै छ। तिमी बच्चाहरूलाई थाहा छ यो सब हुनु नै छ, त्यसैले तिमीले भविष्यको लागि सरसमान तयार गर्छौ। अब हुनु नै छ, जब हामीलाई निश्चय छ भने हामीले भविष्यको लागि त जोड्न पर्यो नि, भविष्यको लागि त जमा गर्न पर्यो नि। जब त्यसै खत्म हुनेवाला छ, त्यसै दब्नेवाला छ, धुलोमा मिट्नेवाला छ, आगो लाग्नेवाला छ, लुट्नेवाला छ मनुष्यले, त्यो भन्दा त कमसेकम भविष्यमा जमा त गर्न पर्यो नि। अरू कसैलाई पनि थाहा छैन 21 जन्मको लागि तिमीलाई नै मिल्छ। तिम्रै पैसाले स्वर्ग बनाउँदैछु भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूको पैसाले के गर्दैछु मैले? किनकि तिमीलाई दिनु छ, मैले दोबारा रिटर्न गरेर दिनु छ, डबल त्रिबल चगल गरेर दिनु छ। त्यही भएर तिम्रै पैसाले मैले स्वर्ग बनाउँदैछु, जहाँ फेरि तिमी नै निवास गर्छौ। तिमी बच्चाहरूले आफ्नै पुरुषार्थले आफै राज तिलक लिन्छौ। गरीब निवास बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ, तर बन्छौ त आफ्नै पढाइले, कृपा वा आशीर्वादले होइन। टिचरको त पढाउनु धर्म हो, कृपाको कुरा हुँदैन। टिचरलाई त सरकारबाट तलब मिल्छ, टिचरले त केवल आफ्नो कर्तव्य पूरा गरिदिन्छ, पढाइदिन्छ, बाँकी पास हुने नहुने त आफ्नो हातमा छ। त्यसैले उनीहरूले त अवश्य पढाउँछन्। तिमीलाई त यति ठुलो पुरस्कार मिल्छ, पद्मा पदमपति बन्छौ। कृष्णको पैतालामा पदमको चिन्ह दिन्छ नि। तिमी यहाँ आएका छौ भविष्यमा पदमपति बन्नको लागि। तिमी धेरै सुखी धनवान अमर बन्छौ, कालमाथि विजय प्राप्त गर्छौ हैन। कति ठुलो पद, कति ठुलो प्राप्ति बाबाले गराउँदै हुनुहुन्छ। यी कुरालाई मनुष्यले बुझ्न सक्दैन, किनकि उनको बुद्धिको ताला खुलेकै छैन, त कसरी बुझोस् बिचारा हैन।
मनुष्यले बुझ्नै सक्दैनन्। तिम्रो आयु पूरा हुन्छ, अमर बन्छौ। उनीहरूले फेरि पाण्डवहरूको चित्र लम्बा चौडा बनाइदिएका छन्। सम्झन्छन् पाण्डव यति अग्ला अग्ला थिए, हैन? अब पाण्डव त तिमी हौ। तिम्रो स्थिति, तिम्रो मानसिक अवस्था पो ऊँचा छ त, हैन? तिमी जस्तो भए पनि गरिब अमीर, सानो होचो कालो जे भए पनि, तर तिम्रो मनको अवस्था यति राम्रो पावरफुल छ, यति ऊँचा छ। त्यही भएर तिम्रो शरीरको हिसाबले त तिमी अल्को अल्को त छैनौ, हैन? बाबा भन्छ कति रात दिनको फरक छ। मानिसहरूले त मानिसहरू कुनै यति अग्ला त हुँदैनन्, 6 फुटकै त हुन्छ नि। भक्ति मार्गमा पहिला सुरुमा शिव बाबाको भक्ति हुन्छ। उनीहरूले यति ठुलो त बनाउँदैनन्। पहिला शिव बाबाको अव्यभिचारी भक्ति चल्छ। सबैभन्दा पहिला शिव बाबाको भक्ति सुरु भयो, शिव बाबाको पूजा सुरु भयो सोमनाथ मन्दिरमा। त्यति बेला शिवलिङ्ग के ठुलो बनाएको थियो र? ठुलो बनाए, अहिले पो ठुला ठुला बनान्छ। पहिला त शिवलिङ्ग त सानो सानो थियो, हिरा मोतीको बन्थ्यो, सुन चाँदीको बनाउँथ्यो, होइन? सानो सानो बनाउँथ्यो। सोमनाथ मन्दिरमा सानोमा हिराको शिवलिङ्ग थियो पहिला। पहिला त ठुलो ठुलो बनाउँदैनन्। पहिला शिव बाबाको अव्यभिचारी भक्ति चल्छ। फेरि देवताहरूका मूर्तिहरू बनाउँछन्, उनीहरूका फेरि ठुला ठुला चित्रहरू बनाउँछन्। फेरि पाण्डवहरूका पनि ठुला ठुला चित्रहरू बनाउँछन्, होइन? कतिपय हामीले देख्छौँ हनुमानका कति ठुलो ठुलो अग्लो मूर्तिहरू हुन्छन्, रामका कृष्णका कति ठुला ठुला मूर्तिहरू बनाउँछन्, होइन? ठुला ठुला चित्रहरू मूर्तिहरू बनाउँछन्। यी सबै चित्र पूजाको लागि बनाउँछन्। लक्ष्मीको पूजा 12 महिनामा एक पटक गर्छन्। कहिले कहिले लक्ष्मी पूजाको दिन, दीपावलीको दिनमा धुमधामले। अरू बेला पनि गर्छ होला, होइन? तर धुमधामसँग कहिले गर्छ? आह्वान बोलाउँछ, सधैँभरि बोलाउँदैन, तर त्यो दिन विशेष आह्वान गर्छ। लक्ष्मी पूजाको दिन, दीपावलीको दिन। तर जगदम्बाको पूजा दिनदिनै गरिरहन्छ। मनोकामना देवीको मन्दिरमा जाऊ, मनोकामनाको पूजा सधैँभरि हुन्छ। अम्बा देवीको पूजा सधैँभरि भइरहन्छ, होइन? यो पनि बाबाले सम्झाउनु भएको छ। तिम्रो डबल पूजा हुन्छन्, मेरो त केवल। अब बाबा देखो, बाबाले कति चढाउँदै हुनुहुन्छ। तिम्रो त डबल पूजा हुन्छन्। कसरी डबल? एउटा देवी देवताहरूको रूपमा, एउटा शालिग्रामको रूपमा। मेरो त केवल आत्माको अर्थात् लिङ्गको नै पूजा हुन्छ। केवल शिवलिङ्गको मात्रै पूजा गर्छौ तिमीले मेरो, तर तिमीहरूको पूजा त डबल डबल हुन्छ। तिम्रो शालिग्रामको रूपमा पनि पूजा हुन्छन् र देवताहरूको रूपमा पनि पूजा हुन्छन्। रुद्र यज्ञ गर्दा कति शालिग्रामहरू बनाउँछन्, त्यसैले को ठुलो भयो? बाबा प्रश्न गर्दैछ, को ठुलो भयो? को ठुलो भयो? शिव बाबा ठुलो या बच्चाहरू ठुलो, हैन? तिम्रो त डबल पूजा, मेरो त सिंगल पूजा, को ठुलो भयो? त्यसैले बाबा बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। कति भगवान ईश्वर निरअहंकारी, हैन? ऊँचे ते ऊँचा, लेकिन बाबाले आफूभन्दा पनि महान ठुला सम्झेर बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। कति ठुलो पद प्राप्त गराउनुहुन्छ। बाबा कति गहन कुरा सुनाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति कति खुसी हुनुपर्छ। कसैलाई त खुसी नै छैन। जहिले देखो अनुहार अँधेरोको अँधेरो, होइन? पाए कि नपाए कि दुखी छौ कि सुखी छौ कि खुसी छ कि गम छ कि केही थाहै लाग्दैन। जहिले पनि अनुहार त्यसै अँधेरोको अँधेरो, होइन? तर होइन, तिम्रो चेहरामा अनुहारमा त्यो खुसीको झलक हुन पर्छ। किनकि हामीलाई त के मिलेको छ, कति प्राप्ति छन्, कति गहन कुरा बाबाले सुनाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई त कति खुसी हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। भगवानले पढाउने बच्चा बच्चीहरूको यसो अँधेरोमा बस्छ र? अँधेरो मुख गरेर बस्न सकिन्छ र? भगवानले पढाउने बच्चीहरूलाई अँधेरो मुख गरेर बस्न सकिन्छ र? होइन, होइन? भगवानले पढाउनुहुन्छ त त्यही खुसी हुन पर्यो नि। भगवान भगवती बनाउनको लागि कति आभारी हुनुपर्छ। कसको? शुक्रिया, बाबाको प्रति कति आभार प्रकट गर्न पर्यो। कति शुक्रिया प्रकट गर्ने दिलदेखि, हैन? एकदम दिल भरेर कति आभारी हुनुपर्छ हामीलाई बाबा प्रति। कति आभारी हुनुपर्छ। बाबाको यादमा रहनाले सपना पनि राम्रो देखिन्छ भन्नुहुन्छ बाबा। तिमी बाबाको यादमा सुत्छौ, बाबाको यादको गोदीमा सुत्छौ, छत्र छायामा सुत्छौ भने सपना पनि राम्रो देखिन्छ अनि साक्षात्कार पनि हुन्छ। साक्षात्कार पनि हुन्छ। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी
बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। सम्पूर्ण दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई लाइफमा सुनिरहनु हुने सबै ईश्वरीय परिवारलाई हामी सबै सेन्टर समर्पित बच्चाहरूको तर्फदेखि पनि हार्दिक याद प्यार गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, आफ्नो ईश्वरीय रुहानी जन्मदिन मनाउनु छ। शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शान्ति। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, आफ्नो ईश्वरीय रुहानी जन्मदिन मनाउनु छ। आज बाबाले विशेष अटेन्सन दिलाउनु भयो। लौकिक जन्मदिन होइन, तर हामीलाई ईश्वरीय जन्मदिन, जुन दिन मैले बाबा पाएँ, जुन दिन मैले यो ईश्वरीय परिवार पाएँ, आफूलाई चिने, त्यो जन्मदिन, त्यो अलौकिक जन्मदिन धुमधामले मनाउनु पर्छ। रुहानी सम्बन्ध राख्नु छ, रगतको सम्बन्ध होइन। आसुरी शारीरिक जन्म उत्सव पनि क्यान्सल। आज के भन्नुभयो बाबाले? आसुरी जुन दिन यो लौकिक जन्म लिए, मैले शरीरको जन्म लिए,
त्यो जन्मदिन, त्यो आसुरी शारीरिक जन्म उत्सव पनि क्यान्सिल, फेरि याद पनि नआओस् हैन। अलौकिक जन्म ईश्वरीय जन्मदिन धुमधामले मनाऊ, तर लौकिक जन्मदिन नमनाऊ भन्नुहुन्छ बाबा। दोस्रो पोइन्ट, आफ्नो यता साइड आफ्नो ब्यागेज सरसामान, आफ्नो ब्यागेज भविष्यको लागि तयार राख्नु छ, भविष्यको लागि तयार राख्नु छ। आफ्नो पैसा स्वर्ग बनाउने सेवामा सफल गर्नु छ। आज बाबाले भन्यो नि, बच्चे तिम्रै पैसाले मैले दुनियाँलाई के बनाउँदैछु? स्वर्ग बनाउँदैछु। बनाउने सेवामा सफल गर्नु छ। आफ्नो पुरुषार्थले आफैलाई राज तिलक लगाउनु छ। के गर्नु छ? आफ्नो पुरुषार्थले आफैलाई राज तिलक दिनु छ। वरदान, आजको वरदान छ, स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। विस्तार, जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्न 1 सेकेन्डको खेल समान हुन्छ। अगर बाबासँग प्रेम छ त हामी 1 सेकेन्डमा अशरीरी बन्न सक्छौं। जहाँ प्रीत छ, प्रभु प्रीत छ, त्यहाँ अशरीरी बन्न 1 सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ हैन, हामीले अन गर्ने बित्तिकै बत्ती जल्छ नि, उज्यालो हुन्छ। स्मृति अन गर्न साथ अन्धकार समाप्त हुन्छ। त्यस्तै प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर। के स्मृति? महात्मा हुँ, मेरा पिता परमात्मा शिव बाबा हैन, यो भए स्विच अन गर्नु। त स्विच अन गर्ने बित्तिकै गर्यो भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ हुन्छ। अन्धकार त त्यसै पनि खत्तम भइहाल्छ हैन। अब आत्मा स्वरूप स्मृति भए पनि देह याद आउँदैन हैन, देहको दुनियाँ याद आउँदैन। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्न पनि समय लाग्छ नि, बाबा भन्न पनि समय लाग्छ, तर बाबा स्मृतिमा ल्याउँदा समय लाग्दैन। 1 सेकेन्डमा हैन, 1 सेकेन्डमा स्मृति गर्ने बित्तिकै झलझलले आँखाको सामनेको याद आउँछ बाबा हैन, तर स्मृतिमा ल्याउन समय लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। के हो? आत्मिक बम हो हैन, यो पुराना दुनियाँलाई भुल्ने आत्मिक बम हो। स्लोगन, देह भानको माटोको बोझबाट, देह भान के भयो? यो माटो भयो, यो माटोको बोझ भयो। माटो त भारी हुन्छ नि हैन। देह भानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता भन्छौ। यो भान, यो देहको भान, यो माटोदेखि जब तिमी पर रहन्छौ अनि बल्ल आत्मा हल्का डबल लाइट बन्छौ। आजको मुरलीको सार, मिठे बच्चे, तिमी यस पुरुषोत्तम संगम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् ए लक्ष्मी नारायण। प्रश्न थियो, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? उत्तर, आदि सनातन देवी देवता धर्म र देवी राजधानीको स्थापना। तिमीले बाबाको साथमा गुप्त रूपले कार्य गरिरहेका छौ। बाबा बागवान हुनुहुन्छ जसले आएर काँडाको जंगललाई फूलहरूको बगैँचा बनाइरहनु भएको छ। त्यस बगैँचामा कुनै पनि भयानक दुःख दिने वस्तु हुँदैन। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज सद्गुरुबार, बिहिबार
बाबालाई हामी भोग लगाउँदैछौँ र आज विशेष गरेर 16 श्राद्धको समाप्त पितृ विसर्जनको दिन पनि हो। आज लास्ट दिन र यो 16 श्राद्धभरि हाम्रो ईश्वरीय विद्यार्थी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बाबालाई भोग लगाउनु भएको छ, प्रसाद स्वीकार गराउँदै आइरहनु भएको छ र आज अन्तिम दिनमा पनि हाम्रो ईश्वरीय भाइ बहिनीहरू हुनुहुन्छ, बाबालाई भोग स्वीकार गराउँदै हुनुहुन्छ। उहाँहरू आज विशेष गरेर बिना गुरुङ, जसले आफ्नो युगलको पितृ आत्माको नाउँमा भोग लगाउँदै हुनुहुन्छ, शान्त कुँवर, मनबहादुर कुँवर, उहाँहरूले पनि आफ्नो सम्पूर्ण पितृको सम्झनामा आज बाबालाई भोग स्वीकार गराउँदै हुनुहुन्छ। त्यस्तै गरी पुनम गुप्ता आफ्नो युगलको पितृ आत्मा र हाम्रो घनश्याम गुप्ता बुवा उहाँको आफ्नो छोराको पितृ आत्मालाई याद गर्नुभएको छ। त्यस्तै गरी सीता दिदी, जीवन कुमारी थापा, ईश्वरी मगर, सबैजना हाम्रो ईश्वरीय विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पितृ आत्माको सम्झनामा विशेष गरेर आज शिव बाबालाई प्रसाद स्वीकार गराउँदै हुनुहुन्छ र सम्पूर्ण पितृ आत्माहरूलाई हामी उहाँहरूलाई शान्ति मिलोस्, सुख मिलोस्, यही शुभ भावना राख्नेछौँ। साथसाथै आज अन्तिम दिन भएको कारणले गर्दा, पितृ विसर्जनको दिन भएको हुँदा आज संसारमा व्यक्तिहरूको मृत्यु विभिन्न कारणले भइरहेको छ। कसैको रोगले, कसैको शोकले, कसैको एक्सिडेन्टबाट, कसैको एक आपसमा हत्या हिंसाको जुन झगडा, झै झगडा भएर हत्या हिंसा भएर मृत्यु भएको छ र कैयौँ आत्मा वर्तमान समय जो अहिले हामी त्यो स्थितिमा हामी गुज्रिरहेका छौँ, त्यो स्थितिबाट कि भाइरसको कारणले गर्दा पनि थुप्रै आत्माहरूले आफ्नो शरीर छाड्नु भएको छ। ती सबै आत्माहरू जो शरीर छोडेर जानुभएको छ, ती सबैको सम्झनामा पनि विशेष गरेर आज बाबालाई हामी भोग स्वीकार गराउनेछौँ, प्रसाद लगाउनेछौँ र उहाँहरू सम्पूर्ण संसारभरिका सम्पूर्ण पितृ आत्माहरूको सम्झनामा उहाँहरूलाई सुख मिलोस्, शान्ति मिलोस् र उहाँहरूलाई आज हामीले किन याद गरिरहेका छौँ भन्दा, यदि पितृ खुसी भयो भने समस्याहरू टर्दै जान्छ, उहाँहरूको आशीर्वाद मिल्छ। कोही व्यक्तिलाई हामीले याद गर्छौँ भने अटोमेटिक उसलाई दिलमा यति खुसी हुन्छ कि उसले दुआ दिन्छ, आशीर्वाद दिन्छ। त्यस्तै प्रकारले आज पितृलाई याद गर्नुको पछाडि एउटै कारण छ, उनीहरू पनि खुसी हुन्छन् र उनीहरू खुसी हुनु अर्थात् संसारमा जुन समस्या छ, हाम्रो जीवनमा जुन समस्या आएको छ, अटोमेटिक त्यो समाप्त हुँदै जान्छ र संसारकै समस्याहरू, परिस्थितिहरू समाप्त भएर जाउन्, सबै आत्माहरूलाई सुख मिलोस्, शान्ति मिलोस्, यही शुभ भावना राख्दै हामी शिव बाबालाई भोग अर्पण, प्रसाद अर्पण गर्नेछौँ। ओम शान्ति। प्यारे से वतन में
से वतन में, हो उस प्यार से वतन में।
बाबा मेरा।